तिमी भेटियौ एकोहोरी मन साँच्चीकै हो, खाटो बसेको पुरानो घाउ बलियो झन् साँच्चीकै हो। बरु तिम्रो त्यो ओठको मुस्कान नक्कली होला, बरु बरु तिम्रो त्यो ओठको मुस्कान नक्कली होला, तर यो उदासको उदासीपन साँच्चीकै हो। हिलो नि छ, धुलो छ, के छैन र काठमाडौँमा फोहोर बग्ने कुलो छ, के छैन र काठमाडौँमा फोहोरी मगजका मान्छे कहाँ लुक्छन् सोच्नु होला, सिंह दरबार ठुलो छ, के छैन र काठमाडौँमा। कन्या केटी हुँ भन्ती खुबै खोस्ती भाउ, होच्चाएर मलाई भन्ती दुईवटाको बाउ, मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा ऊ त रहेछ आखी झनै चारवटा कि माउ, ऊ त रहेछ आखी झनै चारवटा कि माउ। विरपुर सम्झित देश चलाउँछन् आलो पालो, व्याप्त भयो भ्रष्टाचार झन् फैलियो ठुलो जालो, पालै पालो मुस्नु लुछे, पालै पालो मुस्नु लुछे, फिलफिलो नै पारे हजुर सिफारिस र नियुक्तिमा, कतै साली कतै सालो सिफारिस र नियुक्तिमा, कतै साली कतै सालो। अब हामी मुक्तक सुन्नेछौँ, 15 मुक्तकारको मुक्तक सुन्नेछौँ। अल्फाबेट अनुसार उदास कार्कीको नाम अगाडि आउँछ, अ आ ई उ। मैले उदास कार्कीजूलाई 4 मुक्तक वाचनको निमित्त आग्रह गर्दछु। हामी 15 सङ्घारमा छौँ, दही चिउरा खान जम्मा भएका छौँ, सबैले दही चिउरा खाउँ तर कोही पनि दही चिउरे नबनाऊ, शुभकामना छ सबैलाई। 4 मुक्तक वाचन गर्ने श्रृङ्खलामा म पहिलो मुक्तक, तिमी भेटियौ एकहोरियो मन साँच्चीकै हो, तिमी भेटियौ एकहोरियो मन साँच्चीकै हो, खाटो बसेको पुरानो घाउ बलियो झन् साँच्चीकै हो। तिमी भेटियौ एकहोरियो मन साँच्चीकै हो, खाटो बसेको पुरानो घाउ बलियो झन् साँच्चीकै हो। बरु तिम्रो त्यो ओठको मुस्कान नक्कली होला, बरु बरु तिम्रो त्यो ओठको मुस्कान नक्कली होला, तर यो उदासको उदासीपन साँच्चीकै हो। अर्को दोस्रोमा छु, पानीको भिजाउने काम हो भिजाउँछ, पानीको भिजाउने काम हो भिजाउँछ, काँडाको भिजाउने काम हो भिजाउँछ, पानीको भिजाउने काम हो भिजाउँछ, काँडाको भिजाउने काम हो भिजाउँछ, प्याकुली एकछिन थुस्किन्छ के भएर, प्याकुली एकछिन थुस्किन्छ के भएर, उदासको रिजाउने काम हो रिजाउँछ। अर्को, मेरो मुक्तकमा गजलमा छौ तिमी कहानीमा छौ, मेरो मुक्तकमा गजलमा छौ तिमी कहानीमा छौ, पल पलको कुरै नगर सिङ्गो जिन्दगानीमा छौ। मेरो मुक्तकमा गजलमा छौ तिमी कहानीमा छौ, पल पलको कुरै नगर सिङ्गो जिन्दगानीमा छौ, तिमीलाई हेर्नकै लागि मैले ऐना हेर्नुपर्ने भएको छ, तिमीलाई हेर्नकै लागि मैले ऐना हेर्नुपर्ने भएको छ, किनकि तिमी मेरो यी आँखाको नानीमा छौ। र अन्तिम, भए गरिब र निर्धो जसले नि हेप्छ, भए गरिब र निर्धो जसले नि हेप्छ, भए गरिब निर्धो र निम्सरो जसले नि हेप्छ, शरीरमा नभए गतिलो धरो जसले नि हेप्छ, भए गरिब निर्धो र निम्सरो जसले नि हेप्छ, शरीरमा नभए गतिलो धरो जसले नि हेप्छ, आफैमा अठोट बुलन्द पारेर हिँड्नु साथी, आफैमा आफैमा अठोट बुलन्द पारेर हिँड्नु साथी, आत्मविश्वासै नभए डरो जसले नि हेप्छ। हस्, धन्यवाद। रिसा पौडेलको पालो। नमस्कार, सम्पूर्णमा मुक्तक वाचन गर्न चाहिँ, हिलो नि छ, धुलो छ, के छैन र काठमाडौँमा,
इलो नि छ धुलो छ के छैन र काठमाडौँमा फोहोर बग्ने कुलो छ के छैन र काठमाडौँमा फोहोरी मगजका मान्छे कहाँ लुक्छन् सोच्नु होला सिंह दरबार ठुलो छ के छैन र काठमाडौँमा आफन्ती आफन्ती अत्याचारी निस्के खै कसको विश्वास गर्नु कानुन गान्धारी निस्के खै कसको विश्वास गर्नु देशभित्र त जताततै अपराधीका अड्डाहरू छन् आफन्ती अत्याचारी निस्के खै कसको विश्वास गर्नु कानुन गान्धारी निस्के खै कसको विश्वास गर्नु देशभित्र त जताततै अपराधीका अड्डाहरू छन् बानी बलात्कारी निस्के खै कसको विश्वास गर्नु खै के गरी पछि पछि लाग्न आइपुग्यो खै के गरी पछि पछि लाग्न आइपुग्यो मेरा लागि संसार सारा त्याग्न आइपुग्यो दैलोबाट खाली हात फर्काउदिन भनेर जोगीको भेषमा मुटु माग्न आइपुग्यो अक्षरका खबरदारी पूर्ण गर्जन सुनिन सक्छ अक्षरका खबरदारी पूर्ण गर्जन सुनिन सक्छ कलमजीवी मार्ने षड्यन्त्र फेरि बुनिन सक्छ सिर्जनाले सरकारलाई खबरदारी गर्यान्युमा बाहिर निस्किन साथ यो मुक्तकार थुनिन सक्छ धन्यवाद निर्मल लवल पराजुली यहाँहरू सबैमा नमस्कार र म सबै नष्ट नगरिकन मेरा चारवटा मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु मेरो पहिलो मुक्तक यसरी सुरु हुन्छ ढिलो भए पुग्छ मलाई आँटो भए पुग्छ श्रम गर्न खेतबारीको पाटो भए पुग्छ ढिलो भए पुग्छ मलाई आँटो भए पुग्छ श्रम गर्न खेतबारीको पाटो भए पुग्छ देश छोडी अब कहिल्यै विदेश जान्न म देश छोडी अब कहिल्यै विदेश जान्न म यो जन्म मलाई देशकै माटो भए पुग्छ यो जन्म मलाई देशकै माटो भए पुग्छ अर्को बाबा आमा भन्दा अघि कसैको सन्तान नमरोस् आँखै अघि सन्तान खुसी समयले यस्तो घात नगरोस् बाबा आमा भन्दा अघि कसैको सन्तान नमरोस् आँखै अघि सन्तान खोसी समयले यस्तो घात नगरोस् जिन्दगीमा आइपरेको असङ्ख्य वज्रपात सहँदै जिन्दगीमा आइपरेको असङ्ख्य वज्रपात सहँदै मुटु जस्ता सन्तानको लासमा कसैले दाग बत्ती दिनु नपरोस् मुटु जस्ता सन्तानको लासमा कसैले दाग बत्ती दिनु नपरोस् अर्को निष्पत्य जिन्दगीमा तिमीले प्रेम दीप बालेपछि मेरो साथमा सँगै जुड्न तिमीले पाइला चालेपछि निष्पक्ष यो जिन्दगीमा तिमीले प्रेम दीप बालेपछि मेरो साथमा सँगै जुड्न तिमीले पाइला चालेपछि कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि अन्तिम कन्या केटी हुँ भन्थे खुबै खोज्ती भाउ रोचाएर मलाई भन्थे दुईवटाको बाउ कन्या केटी हुँ भन्थी खुबै खोज्ती भाउ होच्चाएर मलाई भन्थी दुईवटाको बाउ मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा उता रहेछ आखिरी झनै चारवटा कि माउ उता रहेछ आखिरी झनै चारवटा कि माउ धन्यवाद प्रकाश घालजीका मुक्त सुन्छौँ यस धन्यवाद सम्पूर्ण उपस्थित साहित्यिक मनहरू मेरा अग्रज दाजुहरू समकक्षी साथीहरू र अनुजहरूमा हार्दिक नमस्कार मिल्छ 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 कि त बास बस्नु मिल्छ कि त बास बस्न आँखाभित्र ठान देखे बादलले आकाश ढाक्दा तिम्रो ओठमा घाम देखे मिल्छ कि त बास बस्न आँखाभित्र ठान देखे बादलले आकाश ढाक्दा तिम्रो ओठमा घाम देखे पहिलाउन साह्रै मुस्किल सत्यको बाटो हजुर पहिलाउन साह्रै मुस्किल सत्यको बाटो हजुर रावणहरूको हुलभित्र एक्लो तिमी राम देखे रावणहरूको हुलभित्र एक्लो तिमी राम देखे दोस्रो
स्याबासी र ताली पाइन्छ सत्य तथ्य लेखे भने, स्याबासी र ताली पाइन्छ सत्य तथ्य लेखे भने, लजाउँछ घाम जुन तिम्रो मुखार देखे भने, स्याबासी र ताली पाइन्छ सत्य तथ्य लेखे भने, लजाउँछ घाम जुन तिम्रो मुखार देखे भने, राम्रो फुल त देख्नै हुन्न, राम्रो फुल त देख्नै हुन्न, पहराले चुनिदिन्छ अञ्जुलीमा उठाउनु, घामले वैंश पोख्यो भने, अञ्जुलीमा उठाउनु घामले वैंश पोख्यो भने। तेस्रो, स्वदेशमा पाए जागिर युवा किन खाडी पुग्थ्यो, स्वदेशमा पाए जागिर युवा किन खाडी पुग्थ्यो, खान्थ्यो बरु खोले फाँडो सुत्ने मलमल राडी हुन्थ्यो, परिश्रमको कारखानामा पसिनाको तान हाल्दै, परिश्रमको कारखानामा पसिनाको तान हाल्दै, छोरालाई भोटो अनि श्रीमतीलाई साडी बुन्थ्यो, छोरालाई भोटो अनि श्रीमतीलाई साडी बुन्थ्यो। चौथो, वीरतापु सम्झियो कि देश, वीरतापु सम्झियो कि देश चलाउँछन् आलो पालो, वीरतापु सम्झियो कि देश चलाउँछन् आलो पालो, व्याप्त भयो भ्रष्टाचार फैलियो ठुलो जालो, वीरतापु सम्झियो कि देश चलाउँछन् आलो पालो, व्याप्त भयो भ्रष्टाचार झन फैलियो ठुलो जालो, पालै पालो मुस्नु लुछे, पालै पालो मुस्नु लुछे, फिलफिलो नै पारे हजुर सिफारिस र नियुक्तिमा, कतै साली कतै सालो, सिफारिस र नियुक्तिमा कतै साली कतै सालो। धन्यवाद।